एक केटीले यही ठाउँमा अस्ति एक पहिलो गर्लफ्रेन्ड लिएर आएको दोस्रोमा त कहाँ पुगेस् तल गएस् नि त्यहाँ गएर त्यहाँ तपाईँ भान्जा भान्जीको डेटिङ राम्रो चलिरहेछ र त ऊ त्यहाँ यस्तो राम्रो आइरहेको छ ल यो केटा चल्दैछ है कस्तो राम्रो सिन आएको नि दामी आउँदो रहेछ हो एकदम तिनैजना तिनैजना समस्या के हुन्छ नि हेलो खै किन लजाउँछ यो केटा हो जानियो केटा हेन्सम छ ऊ हो अस्ति तैँले गर्नु लिएर आएको यही ठाउँ होइन अर्कै बिजत बन्न मात्रै आउँछ होइन तल अरू यसरी ग्रुप ग्रुप आउँछ नि मलाई त रिस मात्रै उठ्छ क्या अब उफ तल पनि ग्रुप ग्रुप छन् क्या मलाई रिस उठ्छ अब आफ्नो छैन हो अनि अरूको डा लागेको नि हो नि भाइको भ्लगमा सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला हजुर धन्यवाद गाइस आज हामी फिलामको चियाबारी भन्ने ठाउँमा सानो भिडियोले बनाउने यसो गर यो भाइ र म बनाउँछौँ यहाँ भान्जी पनि राम्रो राम्रो भान्जेर भान्जेहरू होइन यो केटो मस्किहाल्यो यो केटो मस्किहाल्यो लाजले उता उता फर्किँदैछ लाजले हो यो जस्तो भन्ने कुरा न भाइ धेरै नै लजाउँछ अलिक किन लजाउँछ यो केटो हो लाजले यो केटो छैन त्यहाँ तपाईँ भान्जा भान्जीको डेटिङ राम्रो चलिरहेछ एकछिन बस् न कता हेन्सम त्यति साह्रो हेन्सम नहुन न के बोल्न अब कसरी बोल्ने स्थितिमा छैन तपाईँको दुई शब्द केही जाओस् न त दुई शब्द त बोल्न सक्छ नि तर जोस् चियाबारी चाहिँ राम्रो छ होइन अहिले फेरि पानी परेर एकदम राम्रो भएको छ चिया हरियो अनि यता मुनि जुन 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 यता मुनि आइरहेछ नि मान्छेहरू भए चाहिँ कोही पढ्नेहरू कोही डेटिङ जानेहरू यो केटो पनि यस्तो एकचोटि डेटिङ गरेर आएको थिएँ ऊ यता फेरि अर्को भान्जीहरू भेट्यो हो उफबाट कसरी त्यो भान्जीहरूको अवस्था कस्तो छ होइन कतिको राम्रो राम्रो छ हेरौँ राम्रो हो भने त ठिकै हो राम्रो भएन भने पो अलिकति हो त हेर नि तर चियाबारी चाहिँ राम्रो होइन अलिक मजाले भन्नु बुढा हेर्दैछ हामीले हेर्छ बुढाले त्यति साह्रो पढ्नु हुँदैन है एक्लै एक्लै आउनु त्यति साह्रो पढ्नु हुँदैन है एक्लै एक्लै आउनु अन्त अन्त बुकले बुकले कहाँ लुकाएर बुक चाहिँ होइन खोजेको होइन नि बुक चाहिँ कहाँ लुकाउनु भएको छ हेलो हेलो बुक खै बुक ए अघि लुकाएर कस्तो बाटो मान्छे चाहिँ भन्ने पर्छ घुमेर उताबाट जाउँ रोगीहरू त्यस्तो हो नि के कुरो रोग्यो अरे के कुरो रोग्यो अरे कस्तो रोगको प्रेमको रोगी हो प्रेमको हो र हो र होला होला कस्तो राम्रो सिन आएको नि दामी आउँदो रहेछ सिन त साह्रै राम्रो आउँदो रहेछ फोकस दिइरहेको तर आज के भयो म अलिक घुम्नु नसक्ने तिमी चाहिँ मलाई बोकेर लाग्छ त टाउको पनि जाँठ यो जारी फिल्मले नि के सिकायो सिकायो यो केटोलाई जारी फिल्म होइन भाइ जारी फिल्म जन्मिनु भन्दा हिजोस्ति मात्रै जन्मिएको भाइ हिजोस्ति जारी फिल्म नि भर्खर भर्खर होइन बोल्ने चाहिँ जस्ट पहिल्यै सिकेको यो केटोले तर राम्रो कहिल्यै बोल्दैन मुखमा चाहिँ राम्रो भाइ
केटोले अलिक खतरै निकाल्छ के गोबारै यसको टाउकोमा गोबारे भए पनि दिमागले खतरै निकाल्छ कहिले कहिले अब सधैँभरि चाहिँ अब यो गोबार नै हो होइन यो चाहिँ हातमा जाँदैछ हामी यो केटोलाई हातमा हात हेर्ने साह्रो ठुलो रहेछ यो कुरो डेटिङ स्पोट होइन अस्ति तैँले गर्नुले गएको थियो यही ठाउँ होइन अर्कै खालि अर्कै बिजोत बन्न मात्रै आउँछ होइन तर यो कुरो अस्ति अस्ति आएको यो महेन्द्र रत्न बहुमुखी क्याम्पस हो यो चाहिँ अनि यता यो केटीले यो ठाउँमा अस्ति पहिलो गर्लफ्रेन्ड लिएर आएको दोस्रो मात्र क्याम्पस त गएछ नि त्यहाँ यसको गफ सुन्दा त मलाई लाज लाग्दैन किन जे केटे हेर्छ त लाग्छ क्या कता चाहिँ ट्याक्कैसँग भन्नु त इलामको के भन्छ अलिकति बस हात छ यो चाहिँ यहाँ चाहिँ फोटो खिच्ने ठाउँ छ भन्नु न त्यति नेपालको भन्दा यता छ अलिकति यो मुलाई यो क्यामरा मुलाई दिनु भयो
Kita pergi lagi di usia, ini lagi kan? Kita di usia ini. iPhone 6 Ini foto kisna lagi ya घुम्ने तिर भन्दा पनि अलिकति लाइफ कसरी बनाउने तिर भनौं न तर यो कता जान हामी धेरै गर्न सोच्नु पर्छ हामीले भनेको त्यही भएर घुम्न अलिकति टाइम हुँदैन यसो कहिले कहिले निस्किँदा चाहिँ ब्लग बनाउने बनाउँ न त यसो भिडियो भनेर अहिले नि पनि के छाड्नु न यहाँ मान्छे आएर छ हो एकदम तिनै जना तिनै जना Mancing sama sekali nih.
Aja lah videonya ini, kita coba.